हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर तपाईँलाई जय मसी छ। मैमी तासा चर्च शनिबार साढे दसदेखि साढे बाह्र बजीसम्म हामी प्रत्येक शनिबार भेला हुन्छौँ भैँसी पार्टीको थापा गाउँमा। तपाईँ पनि चर्चको खोजीमा हुनुहुन्छ भने खोजी आउनु होला, हामी परिवारको रूपमा हुर्किन चाहन्छौँ। अहिले भने हामीले हाम्रो चर्चको मण्डली सदस्यताको विषयमा हामी अध्ययन गर्दैछौँ अनि तपाईँलाई पनि आशिष पुगोस् भनेर रेकर्ड गर्दैछौँ। हुन्छ प्रियहरू, अब हामी पाठमा लाग्नेछौँ र आज हामी तिन चार पेज कतिसम्म जान सक्छौँ जानेछौँ अनि हाम्रो आज प्रभुभोज पनि छ है। यहाँनिर पहिलो लाइनमा छ, हाम्रो मण्डलीमा यहाँलाई स्वागत छ। यो पुस्तक तथा सञ्चालन हुने सेमिनारले तपाईँको महिमित आशा चर्चको विस्तृत जानकारी तपाईँलाई महिमित आशा चर्चको विस्तृत जानकारी प्रदान गर्नेछ। त्यसैले यो सेमिनारको अन्त्यमा तपाईँले पनि औपचारिक सदस्यता लिन पनि सक्नुहुनेछ। तपाईँले यहाँ ध्यान दिएर पढ्ने है, यो चाहिँ किन पढ्दैछौँ भन्दाखेरि हाम्रो पढ्ने बानी पनि विकास गर्न। अब हामी दोस्रो लाइनमा है सुन्जुङ छ होइन, दोस्रो लाइनमा यस सेमिनारलाई खण्ड खण्डमा विभाजन गरिएको छ र हरेक खण्डलाई मण्डलीका पास्टर वा एल्डरले अगुवाई गर्नुहुनेछ। अब त्योभन्दा तल एउटा बाइबलको पद छ, एफिसी 2:19, एकजनाले ठुलो स्वरमा पढिदिनुहोस् त ल। एफिसी 2:19, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ तर सन्तानसँग तिमीहरू सङ्घीय नागरिक र परमेश्वरको परिवारका सदस्य भएको छौ। 19, थ्याङ्क यू। अब फेरि हामी सबै मिलेर पढ्ने है, बिस्तारै पढ्ने, सबै मिलेर पढ्ने। 1, 2, 3, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ तर सन्तहरूसँग तिमीहरू सङ्घीय नागरिक र परमेश्वरका सदस्य परिवारका सदस्य भएका छौ। थ्याङ्क यू। अब यो बाइबलको पदमा चाहिँ अब यसरी तिमीहरू पहिलो कुरो विदेशी र दोस्रो कुरो चाहिँ प्रवासी होइनौ। विदेशी भनेको चाहिँ आफ्नो देश छैन, कसैको देशमा गएर बस्ने मान्छे है, अनि त्यही व्यक्तिलाई हामी जुन हामी कसैको देशमा गएर बस्यौँ भने उनीहरूले हामीलाई विदेशी भन्छौँ, हामीहरू चाहिँ प्रवासी हौँ, अर्काको देशमा गएर बास गर्ने मान्छेहरू है। त्यस कारणले यो एउटा व्यक्तिलाई ती मानिसहरूले हामीलाई विदेशी भन्छ र हामी चाहिँ ती देशमा गएर बस्ने मान्छे प्रवासी हुन्छौँ है। विदेशी भनेको आफ्नो देश छैन, अरूको देशमा गएर बस्छ अनि त्यहाँ बस्यौँ भने ती देशका मानिसहरूले हामीलाई विदेशी भन्छौँ अनि हामीहरू आफैलाई चाहिँ हामी प्रवासी भन्छौँ। जस्तै म चाहिँ इन्डियामा गएर बसेँ भने इन्डियनहरूले हामीलाई तिमीहरू विदेशीहरू भन्छ अनि त्यसपछि हामीहरू के अरे अरू नेपालीहरू चाहिँ यो चाहिँ नेपालबाट गएर बसेको प्रवासी हो भनेर भन्छ है। तर यहाँनिर बाइबलको पदले चाहिँ के भन्छ भने अब तिमीहरू के होइन अरे, विदेशी पनि होइनौ, के पनि होइन अरे, प्रवासी पनि होइनौ। तर यहाँनिर तल हेर्ने सन्तहरूसँग, सन्त भनेको प्रभु येशु ख्रीष्टले छानेका प्रभु येशु ख्रीष्टका मानिसहरूसँग भनेको है, अनि त्यसपछि तिमीहरू सङ्घीय नागरिक र परमेश्वरका परिवारका सदस्य भएका छौ भनेको यहाँ चाहिँ हामीहरू चाहिँ अब प्रभु येशुले छानेका हामीभन्दा अगाडिका मानिसहरूसँग चाहिँ हामी सङ्घीय नागरिक, उनीहरू पनि नागरिक, हामी पनि नागरिक, उनीहरू पनि के हो अरे नागरिक हो, हामी पनि के हो अरे, फेरि अलिकति त्योभन्दा जोसका साथ भन्नुहोस् त, उनीहरू पनि नागरिक, हामी पनि नागरिक है। अझै तपाईँहरू कतिजना चाहिँ मलाईसँग रिसाएको जस्तो गरेर हेर्नु भएको छ, त्योभन्दा अलिक असिलो भएर अलिकति खुसी गरेर यस्तो रमाइलो चाहिँ कुरो गरिरहेको छ, तपाईँहरू जुन गरेर हेरेर कहाँ हुन्छ त है। उनीहरू पनि नागरिक, हामी पनि नागरिक, अहिले झन् राम्रो भयो, अझ योभन्दा राम्रो है, उनीहरू पनि नागरिक, हामी पनि नागरिक, गुड जब। अनि त्यति मात्र होइन, तलपट्टि चाहिँ परमेश्वरको परिवारका सदस्य भएका छौँ है, हामीहरू चाहिँ अब परमेश्वरको परिवारको सदस्य भएका छौँ। भनेपछि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दा ग्रहण गर्दाखेरि
हामीहरू पहिलो कुरो हामीभन्दा अगाडिका क्रिस्चियनहरू पत्रुस पावल जति पनि अरू क्रिस्चियनहरू थिए उनीहरू जस्तै हामी पनि नागरिक भयौँ र हामी परमेश्वरको राज्यको सदस्य भयौँ। अब त्यसपछि तल जाउँ। यस पद अनुसार मण्डली एउटा परिवार हो, तपाईँ पनि यो परिवारको सदस्य बन्नुपर्दछ। यदि तपाईँ मण्डली परिवारको सदस्य नलिएको विश्वासी हुनुहुन्छ भने तपाईँ टुहुरा जस्तै हुनुहुन्छ है। संसारमा अहिले मैले हेर्दाखेरि धेरै क्रिस्चियनहरू परमेश्वरको राज्यको सदस्य चाहिँ भएको छ, तर परमेश्वरको इच्छा चाहिँ के छ भने हामीहरू चाहिँ कुनै स्थानीय मण्डली, जस्तै तपाईँ यहाँ चाहिँ ललितपुर एरियामा बस्नुभएको छ भने यहाँ चाहिँ नजिकै भेट्ने एउटा मण्डलीको सदस्य भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। तर त्यो भएन भने त्यो चाहिँ टुहुरो, बुवा आमा नभएको मान्छेलाई हामी टुहुरो भन्छौँ। आफ्नो घरमा ध्यान नदिकन बाहिर बाहिर घुमेर हिँड्यो भने हामी त्यसलाई भतुवा भन्छौँ। अघेन घरको काम मतलब नराख्ने, घरको कामको जिम्मेवारी नउठाउने, बाहिर बाहिर घुमेर हिँड्ने मान्छेलाई हामी कि भतुवा भन्छौँ कि त्यसको बुवा आमा छैन भने त्यो चाहिँ टुहुरो हुन्छ। अनि परमेश्वरको इच्छा चाहिँ हामी संसारमा बसुन्जेल पनि परमेश्वरको राज्यमा हामी सन्तहरूसँग सँगै नागरिक भएकोले, परमेश्वरको राज्यको परिवारको सदस्य भएकोले अब हामी मण्डलीको सदस्य भएर जिएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले हामीलाई के हामीबाट के चाहनुहुन्छ अरे? मण्डलीको सदस्य भएर जिएको के चाहनुहुन्छ? मण्डलीको सदस्य भएर जिएको चाहनुहुन्छ। त्यसकारणले पहिलो प्रश्न, मण्डली के हो? ल लेख्नुहोस् उत्तरमा परिवार लेख्नुहोस्। त्यसपछि दोस्रो, पहिलोमा मण्डली के हो म तपाईँले परिवार भनेर उत्तर लेख्नु भयो, अब दोस्रो कुरो चाहिँ तपाईँ यस परिवारको के हुनु पर्दछ? अब हामी चाहिँ त्यो परिवारको सदस्य हुनुपर्छ। ग नम्बर, सदस्यता नलिएमा तपाईँ के जस्तो हुनुहुन्छ? टुहुरो है, तपाईँ चाहिँ बुवा आमा नभएको घर नभएको व्यक्ति जस्तो हुनुहुन्छ। त्यस कारणले यो पाठको अन्त्यमा तपाईँले चाहिँ मैले आफैलाई ख्रिस्मा र मण्डली परिवारमा समर्पण गर्नेछु। पहिलो कुरो हाम्रो चाहिँ समर्पण चाहिँ म येशु ख्रिस्टको लागि म येशु ख्रिस्टमा समर्पण गर्छु भन्न सिक्नुपर्छ भने, दोस्रो कुरो चाहिँ म कुनै मण्डलीको जिम्मेवार सेवक भएर म समर्पित हुन सिक्छु भनेर हामीले सिक्नुपर्छ। ल अब यस्तो कल्पना गरौँ त, एउटा बच्चाको जन्म हुन्छ अनि त्यो चाहिँ हस्पिटलमा भयो अनि त्यसपछि त्यो बच्चालाई हस्पिटलमा एक्लै छोडिदियो भने त्यो बच्चा बाँच्न सक्छ? सक्दैन नि है। त्यो मानिस भएर त जन्मियो, मानिस जन्मिने भएर जन्मिने बित्तिकै त्यो मान्छे बाँच्न सक्दैन। त्यो मान्छे मानिसहरूको बिचमा पनि फेरि एउटा परिवारको सदस्य भएर आउनुपर्छ। जस्तै मेरो घरमा मेरो छोरी जन्मियो, छोरी मान्छे भएर जन्मियो, त्यस कारणले ऊ जाने सारा पृथ्वीमा भएका सबै मानिस जस्तै ऊ पनि एउटा मानिस भएर त जन्मियो, तर मानिस भएर जन्मेर मात्र पुग्दैन। उसलाई जाने वास्ता गर्ने, उसलाई सिकाउने, तालिम दिने, हुर्काउनलाई कोही एउटा व्यक्तिले उसलाई उठाएर म मेरो घरमा लान्छु, यसलाई म तालिम दिन्छु, हुर्काउँछु, सिकाउँछु भन्ने मान्छे चाहिन्छ। हाम्रो अर्को भाइको घरमा छोरी जन्मियो, जन्मेपछि ल अब मानिस भएर जन्मिहाल्यो, छोरी भइहाल्यो, अब भइगयो नि त मान्छे भइहाल्ने भनेर छोड्न मिल्दैन। त्यो छोरीलाई ल्याएर घरमा फेरि तालिम दिने, नुहाइदिने, दुध खुवाइदिने, औषधि खुवाइदिने, सुई लगाइदिने, सबै काम गर्नुपर्छ। अघेन हो त्यसरी नै गर्नु परे। जस्तै एकजना क्रिस्चियन व्यक्तिले पनि जन्म पाउने बित्तिकै त्यो चाहिँ नि कहीँ कुनै चर्चको अधीनमा नभइकन आफू डुलेर मात्र बस्छ भने त्यो चाहिँ हस्पिटलमा एक्लै छोरेको बच्चा जस्तो हुन्छ, त्यो व्यक्ति राम्ररी हुर्किन सक्दैन। त्यसैले अब यहाँनिर तपाईँको मनमा प्रश्न उठ्छ, हामी चाहिँ केले गर्दा परिवार हुन्छौँ? हामी चर्च चाहिँ नि अब के कुरोले गर्दाखेरि हामी सँगै बाँधिन्छौँ
है यहाँनिर तल हेर्ने हो भने हामीलाई विशेष गरेर चारवटा कुरोले परिवार बनाउँछ। कतिवटा कुरोले परिवार बनाउँछ भन्नुहोस् त तपाईँले, चारवटा कुरोले खै तपाईँहरूको हात ए यता हेरेर, चारवटा कुरोले मलाई मण्डलीको परिवारको सदस्य बनाउँछ। हामीहरू चाहिँ मण्डलीको सदस्य चाहिँ कसरी हुन्छौँ त भन्दाखेरि, हामीलाई चारवटा कुरोले गर्दाखेरि हामी मण्डलीको सदस्यको रूपमा बनाउँछ। पहिलो कुरो चाहिँ हाम्रो मुक्ति है। जसरी मेरो आमाको कोखमा कुनै बच्चा जन्मियो भने त्यो मेरो भाइ हुन्छ आमाको कारणले, त्यसरी नै हामीले मुक्ति पाएकोले, हामी प्रभु येशू ख्रीष्टबाट मुक्ति पाएकोले, परमेश्वरले हाम्रो लागि काम गर्नुभएकोले हामी चाहिँ मण्डलीको परिवारको सदस्य बन्छौँ। हाम्रो मुक्तिको कारणले तपाईँ र मैले हामी सबैले त्यही तरिकाले परमेश्वरले प्रेम गरेकोले, परमेश्वरको प्रेमको कारण हामीले मुक्ति पाएका छौँ भने, दोस्रो कुरो हाम्रो उद्देश्यले है, हाम्रो मण्डलीको हाम्रो चाहिँ हामी कस्तो रूपमा छौँ र हामीले कस्तो उद्देश्य बोकेर जान्छौँ, कता जाँदैछौँ, त्यसले पनि हामीलाई परिवार बनाउँछ। पहिलो कुरो हाम्रो मुक्तिले, दोस्रो कुरो हाम्रो मण्डलीको उद्देश्यले, तेस्रो कुरो हाम्रो मण्डलीको रणनीतिले, हामी चाहिँ त्यो उद्देश्यमा पुग्नलाई कस्तो किसिमका कदम चाल्छौँ त्यसले हामीलाई परिवार बनाउँछ भने, चौथो कुरो हाम्रो बनावटले हामीलाई परिवार बनाउँछ। हाम्रो मुक्ति, हाम्रो उद्देश्य, हाम्रो रणनीति, हाम्रो बनावट, फेरि सँगसँगै पढौँ, हाम्रो मुक्ति, हाम्रो उद्देश्य, हाम्रो रणनीति, एकछिन पाल ताल मिलेन है, त्यस कारणले म फेरि बिस्तारै, हाम्रो मुक्ति, हाम्रो उद्देश्य, हाम्रो रणनीति, हाम्रो बनावट, यसले चाहिँ हामीलाई परिवार बनाउँछ है। अब त्यसपछि तपाईँले तल हेर्नुभयो भने गलाती 3:26-28 है, तपाईँले मेरो पछि पछि भन्नुहोस् है, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ, किनकि तिमीहरू मध्ये तिमीहरू जतिको ख्रिस्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। अब न त यहुदी, न त ग्रिक, न त कमारा, न त फुक्का, न पुरुष छ, न त स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। अब यहाँनिर हेर्ने हो भने चाहिँ हामीले येशू ख्रिस्टलाई परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्यौँ अनि तपाईँ मेरो जीवनमा आउनुहोस् भनेर ग्रहण गर्यौँ, त्यसपछि तपाईँ र म परमेश्वरका सन्तान भयौँ अनि सन्तान भइसकेपछि चाहिँ अब तिमी चाहिँ ठुलो क्रिस्चियन अनि तिमी चाहिँ सानो क्रिस्चियन भनेर बाइबलले भन्दैन। बाइबलमा सबै क्रिस्चियन बराबर हुन्छ, बुझ्दै हुनुहुन्छ, बाइबल अनुसार संसारमा भएका सबै मानिसहरू बराबर हो, बुझ्दै हुनुहुन्छ, बाइबलमा कसैलाई ठुलो हो यो तिमी त एकदमै ठुलो, तिमी त सानो भन्ने हुँदैन। बाइबलमा के चाहिँ हुन्छ भने आलो काँचो र पाकेको चाहिँ हुन्छ। जस्तै उदाहरणको लागि मेरो बाजे धेरै छिप्पेको, धेरै पाकेको, धेरै कुरो जानेको, बुझेको, उजे बढेको मान्छे, अनि मेरो छोरो चाहिँ अझै धेरै सिक्न बाँकी छ, ऊ पाक्न बाँकी छ, ऊ आलो काँचो छ। तर फरक के छ भने मेरो बाजे एउटा मानिस हो, मेरो छोरो पनि एउटा मानिस हो, ऊ दुवैजना बराबर मानिस हो, फरक बुझ्दै हुनुहुन्छ। कति पनि ठुल्ठुलो के अरे तलमाथि हुन्न, हाम्रो हिन्दू धर्मअनुसार, बुद्ध धर्म, बुद्धिस्ट धर्मअनुसार चाहिँ तिमी चाहिँ बाहुन ठुलो जाति, तिमी चाहिँ यस्तो तल्लो जाति भनेर सिकाउँछ, तर बाइबलले कहिले पनि त्यस्तो सिकाउँदैन। बाइबलमा चाहिँ
येशु ख्रीष्टलाई विश्वास गर्ने मान्छे सबै परमेश्वरका सन्तान हो र तिमीहरू चाहिँ सबै बराबर हो। कसैले चाहिँ स्त्रीभन्दा छोरी मान्छेभन्दा छोरा मान्छे चाहिँ ठुलो हो भनेर सिकाउँछ, बाइबलले त्यो पनि सिकाउँदैन। बाइबलमा छोरा छोरी के अरे ठुलो सानो कोही पनि हुँदैन, सबै बराबर हुन्छ है। अनि हामीले चाहिँ मुक्ति भनेको चाहिँ के हो भने मानिसहरू पापबाट स्वतन्त्र भएका छौँ र परमेश्वरको सन्तान भएका छौँ है। अब तलपट्टि त्यसो भए क्रिस्चियन हुनु भनेको चाहिँ के हो त भन्ने प्रश्न उठ्छ। अनि यहाँनिर हेर्ने भने धेरै मानिसहरूलाई आफू किन यस संसारमा छु भन्ने थाहा हुँदैन। मानिसहरूले वर्षौँसम्म आफूलाई परमेश्वरको कुन परमेश्वरले कुन उद्देश्यले बनाउनु भएको हो थाहै पाउँदैनन्। मानिसले थाहा पाउनुपर्ने कुरा चाहिँ यही हो, मेरो जीवनको उद्देश्य वा अर्थ के हो। अनि संसारमा भएका धेरै मानिसहरूको जीवन चाहिँ खोलाले बगाएको बगाएर ल्याएको ठुटा जस्तो छ, काठको ठुटा जस्तो। ऊ काठ आफै यता जान्छु भने उसलाई थाहा हुन्न, त्यो काठको ठुट्टालाई पानीले यता ठेल्यो यतै जान्छ, उता ठेल्यो उतै जान्छ। अनि त्यसपछि त्यो म यहाँ पुग्छु मैले यो गर्छु भन्ने उद्देश्य नभएको काठको ठुट्टा जस्तो जीवन जिउँछ। तर पनि संसारमा भएका मानिसहरू सबैजना फेरि के हुन चाहन्छ, खुसी हुन चाहन्छ। के हुन चाहन्छ अरे संसारमा भएका सबै मानिसहरू के हुन चाहन्छ अरे, खुसी हुन चाहन्छन्। उनीहरू चाहिँ म खुसी हुनुपर्छ हौ, म रमाउन चाहन्छु यार, म त टेन्सनमा बस्न चाहन्न यार, खुसी हुनलाई मैले के गर्ने होला भनेर उनीहरू चाहिँ प्रश्न सोधिरहेका छन्। अनि कसैले चाहिँ नि होइन होइन मैले म खुसी हुनलाई चाहिँ मैले अलिकति चट्टसँगले चाहिँ नि दुई तलाको घर बनाउनु पर्छ होला भनेर विचार गर्छ। कतिले चाहिँ नि ए साउनी मलाई दुई बत्तलले त म खुसी हुनु पऱ्यो भन्छ। कतिले चाहिँ खुसी हुनलाई धाक लडाउँछ, गफ लडाउँछ, अर्ला तल्ला झार्छ। मान्छेहरूले चाहिँ खुसी हुने तरिका विभिन्न खोज्छन्, यसरी पो खुसी हुन्छ कि त्यसरी पो खुसी हुन्छ कि यस्तो पो गर्नुपर्छ कि त्यस्तो पो गर्नुपर्छ कि भनेर मान्छेहरू खुसी खोज्न चाहन्छन्। कसैले चाहिँ मान इज्जत गरे उद्देश्य गरे मान इज्जतहरू प्राप्त गरेर पो खुसी हुन्छ कि भनेर सोच्दछ। तर तपाईँको विचारमा हामी मानिसहरू खुसी हुनलाई के चाहिन्छ होला? ओके, सन्तुष्टि, अरू अरू के चाहिन्छ? हामी खुसी हुनलाई हामीले के हामीसँग के चाहिन्छ होला? ओके, परमेश्वर, अरू ओके यसु चाहिन्छ, अरू हजुर प्रभुको माया चाहिन्छ। ओके, त्यो आजकल एउटा गीत छ नि के अरे आमाले जस्तै अनि के अरे जस्तै अनि त्यसपछि होइन हामीले कहिलेकाहीँ चाहिँ यो प्रभुलाई चाहिँ उहाँ चाहिँ एकदम यसरी चाहिँ फर्केर बस्नेको रिसाएर बसे जस्तो क्या गीतहरू सुन्दाखेरि पनि त्यस्तो लाग्छ क्या। त्यो त्यो गीतले चाहिँ म कसरी चाहिँ उहाँलाई फकाउनु पर्ने के यस परमेश्वरलाई चाहिँ उहाँ चाहिँ रिसाएर गएर राम्रोसँग गरेर बस्नु भएको छ अनि हामीले चाहिँ त्यस्तो नगरिदिनुहोस् न प्लिज, मलाई तपाईँले आमाले जस्तै माया गरिदिनुहोस्, बुबाले जस्तै माया गरिदिनुहोस्। मलाई कहिलेकाहीँ हाम्रो क्रिस्चियनहरूको गीत आजकल हामी धेरै बिगारे जस्तो लाग्छ है। हामीलाई रात दिन हाम्रो पाप गल्ती सबै कुरो लाखा चिम्लेर रात के अरे जुन केही नभइकन प्रेम गर्नुहुने व्यक्ति को परमेश्वर हो। उहाँको प्रेमलाई छेक्ने रोक्ने उहाँलाई हामीबाट टाढा पठाउने हामीसँग कुनै औषधि नै छैन। तर पनि हाम्रो गीतहरूले चाहिँ के भनेको छ भने प्रभु चाहिँ रिसाएर परेर बसेको छ अनि हामी चाहिँ उहाँलाई घुस खुवाउनु पर्ने, आमाले जस्तै बुबाले जस्तै उहाँले आमाले भन्दा धेरै गुना, बुबाले भन्दा कैयौँ गुना। उहाँको प्रेमलाई रोक्ने हामीसँग केही पनि छैन, भाग्ने त हामी हो। परमेश्वरले बाइबल पढ भन्नुहुन्छ, पढ्दिनँ प्रभु मलाई अल्छी लाग्छ भन्ने हामी हो।
चर्च जान परमेश्वरले चर्च जा भन्नुहुन्छ, नजाने भन्ने हामी हो। मैले तिमीलाई मेरो यस्तो धेरै प्रेम गर्छ तपाईँलाई गर्नुहुन्न भन्ने हामी हो, बदमासी गर्ने त हामी हो। उहाँ रिसाएर बस्ने, फकाउनु पर्ने, खुसी बनाउनु पर्ने परमेश्वर होइन। उहाँ चाहिँ हामीलाई सधैँ सधैँ प्रेम गर्नुहुने, भलो चम्काउनु हुने परमेश्वर। त्यसरी आज तपाईँहरूले एउटा गीत गाउनुभयो फेरि, स्तुति आराधना माथि जाँदछ आशिष लिएर तल आउँदछ। हामीले स्तुति आराधना आशिष लिन गरेको होइन प्रियहरू, हामीले स्तुति आराधना मलाई यति धेरै प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, मलाई वास्ता गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, म त बिग्रेको मान्छे त म हो नि, गल्ती गर्ने मान्छे त म हो नि, तर पनि तपाईँले मलाई केही कुरो बाँकी नराख्ने प्रेम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ भनेर हामीले उहाँलाई आराधना गर्छौँ। त्यस कारणले यो गीत ठिक छैन प्रियहरू है, हामीले उहाँलाई फकाउनु पर्दैन, परमेश्वरलाई खुसी पार्नु पर्दैन। परमेश्वर त हामीले दिलबाट रमाएर उहाँको मानवता के अरे उहाँको प्रश्न के अरे सबै कुरो बुझेर हामीले यहाँबाट उहाँलाई प्रशंसा गर्ने हो, त्यो परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यस कारणले तपाईँलाई अब उत्तर तल छान्नुहोस् है, तपाईँसँग चारवटा छ, तर आफ्नो जीवनको खाली ठाउँ थाहा पाएपछि मात्र साँचो सुख आनन्द र भरपूर जीवन प्राप्त हुन्छ। हाम्रो जीवनमा चाहिँ खुसी हुनु छ भने तल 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 चाहिँ राख्न सञ्चालन गर्न उद्देश्य छ र प्रेम छ, यी मध्ये एउटा उत्तर चाहिँ मिल्छ, कुन चाहिँ होला लेख्नुहोस्। त्यो खाली ठाउँमा आफ्नो जीवनको उद्देश्य थाहा पाएपछि मात्र लेख्नुहोस् त, त्यो खाली ठाउँमा उद्देश्य लेख्नुहोस्। लेख्नु भयो ल, अब मेरो पछि पछि पढ्नुहोस्। आफ्नो जीवनको योभन्दा अलिकति जोसिलो, आफ्नो जीवनको उद्देश्य थाहा पाएपछि मात्र साँचो सुख आनन्द र भरपूर जीवन प्राप्त हुन्छ। उद्देश्य भयो भने म किन छु, के का लागि छु, किन छु भन्ने कुरो जान्यो भने त्यो मान्छेलाई मान्छेले तिमी दुःखी बनाउनै सक्दैन, ऊ खुसी रहन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले मङ्सिरमा कोदो खान्छु, मङ्सिरमा म धान काट्छु भने उद्देश्य बोकेर असारमा काम गर्दाखेरि तपाईँले हिलोमा पनि जोत्दाखेरि यस्तो जोस आउँछ, हो कि होइन? हो कि होइन? मङ्सिरको धानले यसो ल देखिएन भने के हुन्छ? मङ्सिरमा धान काट्न पाइन्छ भने तपाईँले त्यो के अरे उद्देश्य देख्नु भएन भने तपाईँहरूलाई असारमा हलो जोत्न मजा आउँछ? आउँदैन नि। असारमा तपाईँले खुसी साथ आनन्द साथ जोस साथ काम गर्नु छ भने तपाईँले असारमा मङ्सिरको धान देख्नुपर्छ। त्यसरी नै तपाईँले आजको यो जीवनबाट यो जीवनमा सुख शान्ति आनन्द महसुस गर्नु छ भने तपाईँ भोलि के बन्दै हुनुहुन्छ त्यो आज हामीले जान्न सिक्नुपर्छ। यदि त्यो जानिएन भने, त्यो बुझिएन भने तपाईँ संसारका मान्छेहरूसँगै बरालेर जिउनुहुन्छ अनि तपाईँ र म दुःखी हुन्छ है। त्यस कारणले हामी सबैले सँगै पढौँ एफिसी चारको के अरे एकको चार र पाँच, एफिसी चारको के अरे एकको चार र पाँच, 1, 2, 3। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभएको थियो। अब यहाँ हेर्नुहोस्, हाम्रो उद्देश्य चाहिँ के हो, तपाईँ र मलाई किन बनाउनु भयो? यहाँनिर पहिलो कुरो चाहिँ परमेश्वरको अगाडि पवित्र हुनलाई, के हुनलाई तपाईँले भन्नुहोस् त, पवित्र हुनलाई। त्यसपछि त्योभन्दा तलपट्टि निष्कलङ्क हुनलाई। पवित्र हुन र निष्कलङ्क भनेको चाहिँ तपाईँ कुनै पनि कलङ्क नभएको, दाग नभएको, नराम्रो खोट नभएको, तपाईँ पवित्र व्यक्ति हुनलाई परमेश्वरले कहिले चुन्नुभयो अरे?
संसारको उत्पत्ति भन्दा पहिला, संसारको उत्पत्ति भन्दा पहिला नै परमेश्वरले हामी सबैलाई, प्रत्येकलाई चुन्नुभयो। अनि त्यसपछि तलपट्टि हेर्नु भने उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा केमा अरे प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभएको थियो। त्यस कारणले मेरो जीवनको उद्देश्य के हो भन्यो भने परमेश्वरले मलाई प्रेम गर्नलाई बनाउनु भएको हो है। हामीले पहिलो कुरो जीवनमा खुसी हुनु छ, आनन्दित हुनु छ, सुखी हुनु छ भने, सुख प्राप्त गर्नु छ भने म को हुँ भन्ने कुरो हामीले चिन्नुपर्छ। मेरो जीवनको उद्देश्य के हो भन्ने कुरो हामीले थाहा पाउनुपर्छ। अनि उत्तर चाहिँ परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नलाई बनाउनु भयो। हामीलाई दुःख दिनलाई, हामीलाई सताउनलाई, हामीलाई बिरालोले मुसा खेला जस्तो खेलाउनलाई पनि होइन। हामीले कहिलेकाहीँ चाहिँ परमेश्वर चाहिँ बिरालो जस्तो, म चाहिँ मुसा जस्तो, मैले केही बिगारेँ कि यसो चाहिँ परमेश्वरले मलाई खेलाउनुहुन्छ भनेर हामी विश्वास गर्छौँ, विचार गर्छौँ। त्यो होइन, उहाँको उद्देश्य भनेको हामीलाई प्रेम गर्नु हो। तपाईँले भन्नुहोस् म परमेश्वरद्वारा प्रेम गर्नलाई बनाइएको हुँ। हामी के गर्नलाई बनाएको हुँ? कसबाट प्रेम गर्नलाई? त्यसपछि अब तलपट्टि दुई नम्बरमा उत्पत्ति एकको 27 र 28 तपाईँले मेरो पछि पछि भन्नुहोस् है। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। परमेश्वरले पहिलो कुरो हामीलाई चाहिँ के भन्नु भने अब तिमीहरू चाहिँ फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ। हामीले चाहिँ गाउँघरतिर भन्छ नि के अरे, ल तिम्रो चाहिँ आयु यति वर्ष लामो होस्, तिम्रो सन्तानले डाँडा काँडा ढाकोस्, यसरी फैलिँदै जाऊ भन्छन् होइन। अनि यहाँनिर परमेश्वरको वचनमा पनि यहाँ चाहिँ तिमीहरू फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ। अनि त्यो आशिष दिनुहुँदाखेरि आजकल पो बच्चा जन्माउँदाखेरि आमाहरूलाई दुख्छ, आजकल बच्चा जन्माउँदाखेरि आमाहरू मर्छन्, तर यो आशिष दिँदाखेरि बच्चा जन्माउनु यस्तो दुःख थिएन, बच्चा सजिलै जन्मिन्थ्यो। अनि त्यसपछि रोग लाग्दैन थियो, मान्छेहरू जति जन्मे सबै बाँच्थ्यो। तर हामीले पाप गरेपछि हामी मर्ने मान्छे भएको, हामीले पाप गरेपछि हाम्रो बच्चा जन्माउनलाई हामी कस्तो साह्रो दुख्ने भएको। अघि भाइ, अर्को भाइ, मेरो एकजना साथी हुनुहुन्थ्यो हस्पिटलको बाहिरपट्टि बसेर मलाई च्याप पैसा मात्र, साथी के गर्ने होला, मेरो श्रीमती त भित्र साह्रै चिच्याइरहेछ, अब के गर्ने, बाँच्ने हो कि नबाँच्ने हो भनेर चाहिँ उहाँले चाहिँ मलाई अँगालेर रुनुहुन्थ्यो है। पहिला सुरुमा मान्छेले पाप गर्नुभन्दा अगाडि त्यो समस्या थिएन, बच्चा सजिलै जन्मिन्थ्यो, छोराछोरीले ड्रग्स युज गर्दैनथ्यो, छोरा श्रीमान श्रीमतीहरू झगडा गर्नु पर्दैनथ्यो। तर जब मानिसले पाप गर्यो तब यो समस्या आयो है। योहन्ना 10:10 तपाईँले मेरो पछि पछि पढ्नुहोस्, चोर त चोर्न र मार्न र नाश पार्न आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भने हेतुले आए। त्यस कारणले प्रभु येशु ख्रीष्टमा हामीलाई प्रेम गर्नुभयो, परमेश्वरले हाम्रो जीवनको उद्देश्य हामीलाई प्रेम गर्नलाई बनाउनु भयो। अनि त्यति मात्र होइन, यो परमेश्वरले हामीलाई आशिष दिनुभयो फल्दै फुल्दै जानलाई, वृद्धि हुँदै जानलाई आशिष दिनुभयो। तर पनि हामीले पाप गरेको कारणले हाम्रो जीवनमा समस्या आयो र फेरि यहाँबाट परमेश्वरले हामीलाई छुटाउन चाहनुहुन्छ, हामीलाई जीवन दिन चाहनुहुन्छ, त्यो पनि प्रशस्त मात्रामा है। त्यस कारणले
परमेश्वर के अरे यहाँनिर हेर्नु नि हामीलाई परमेश्वरले विशेष प्रकारले बनाउनु भएको छ, तपाईँ र मलाई परमेश्वरले विशेष प्रकारले बनाउनु भएको छ परमेश्वरसँग व्यक्तिगत सम्बन्ध राख्न र सृष्टिका सबै सञ्चालन गर्न परमेश्वरले हामीलाई बनाउनु भएको छ। त्यस कारणले तपाईँले त्यो खाली ठाउँमा विशेष सम्बन्ध राख्न लेख्नुहोस्, विशेष सम्बन्ध राख्न र सृष्टिका सबै सञ्चालन गर्न। तपाईँहरू पछ्याउँदै हुनुहुन्छ मसँगै, हामी पेज नम्बर 3 छौँ है। त्यसैले परमेश्वरले हामीलाई बनाउनु हुँदाखेरि विशेष सम्बन्ध राख्नलाई, भन्नुहोस् त विशेष सम्बन्ध राख्नलाई, यसो एक्सन पनि गरौँ, विशेष सम्बन्ध राख्नलाई, अल्छी नगरौँ तपाईँहरूले, विशेष सम्बन्ध राख्नलाई। हामी चाहिँ परमेश्वरले उहाँसँग विशेष सम्बन्ध राख्नलाई बनाउनु भएको, अनि त्यसपछि सृष्टिमा भएका सबै कुरो सञ्चालन गर्नलाई, सञ्चालन गर्नलाई है। त्यस कारणले हामी क्रिस्चियनहरूले चाहिँ एउटा कुखुरा देख्यो भने ए मजा आयो भने कुखुराको के अरे चाखमा आगो जस्तै हिँड्नु हुँदैन, तर छोराछोरीलाई मासु खुवाउनु पऱ्यो भने काटेर खुवाउनु मिल्छ, किनभने जति पनि चिज छ त्यो चाहिँ हाम्रो आवश्यकता पुरा गर्नलाई दिनुभएको। हामीले खसी काट्नु पऱ्यो, हामीले राँगा काट्नु पऱ्यो, कुखुरा काट्नु पऱ्यो भने मजाको लागि काट्नु हुँदैन, रमाइलो गर्न काट्नु हुँदैन, तर मासु खानलाई काट्यो भने त्यो चाहिँ पाप हुन्न, बुझ्दै हुनुहुन्छ। हामीले चाहिँ नि वन जङ्गलदेखि लिएर संसारमा भएका सबै थोक रेखदेख गर्ने यसलाई चलाउने जिम्मा क्रिस्चियनहरूलाई दिनुभएको छ परमेश्वरले, हामी मानिस जातिलाई दिनुभएको छ। यस कारणले हाम्रो आवश्यकता पुरा गर्नलाई तिनीहरूलाई हामी काट्न सक्छौँ, मार्न सक्छौँ, के अरे हामीले चाहिँ त्यो आवश्यकताहरू पुरा गर्नलाई तिनीहरूलाई प्रयोग गर्न सक्छौँ, तर के चाहिँ गर्नु हुँदैन भने त्यसलाई नाश गर्ने, त्यसलाई दुरुपयोग गर्ने, त्यसलाई हेलचेक्राइ गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन है। नम्बर 3 चाहिँ यहाँनिर हेर्ने हो भने जब हामीले हाम्रो जीवनको उद्देश्य थाहा पाउँछौँ र त्यसअनुसार जिउँछौँ, त्यसले हामीलाई धेरै कुराहरू दिन्छ। हामीले म कहुँ मेरो जीवनको उद्देश्य के हो र त्यो थाहा पाएर हामी त्यो अनुसार जीवन जियो भने त्यसले हाम्रो जीवनमा धेरै कुरो दिन्छ। पहिलो कुरो यसले शुद्ध विवेक दिन्छ। हामी चाहिँ नि मर्ने बेलामा भोलि पर्सि चाहिँ नि अलिकति उमेर पाकेपछि के अरे पछुताउ गर्नुपर्ने जीवन होइन, तर हामीलाई चाहिँ कुनै लाज सरम नभएको शुद्ध विवेक परमेश्वरले दिनुहुन्छ, उद्देश्य दिनुहुन्छ जीवनमा म के को लागि छु भनेर एउटा उद्देश्य दिनुहुन्छ, शक्ति र बल दिनुहुन्छ, जीवनमा जीवन र शान्ति दिनुहुन्छ, निश्चयता हुन्छ हाम्रो जीवनमा म के गर्दैछु भन्ने कुरोमा हामी ढुक्क हुन्छौँ, सहारा मिल्छ है, त्यसरी नै सुरक्षा अनि त्यसपछि पूर्णता स्वतन्त्रता जस्ता कुराहरू हामीलाई मिल्छ। अनि संसारमा भएका मान्छेहरूले मलाई पनि यो भइदिउन्थ्यो, यो भइदिउन्थ्यो, यसको चाहना धेरै मान्छेहरूले गर्छन् है, तर पनि यी सबै मान्छेहरूले पाइरहेको छैनन्, किन होला? किनभने हामीले विचार चाहिँ के भएको छ भने म चाहिँ अरूभन्दा राम्रो हुन्छु है, अनि त्यसपछि म चाहिँ मेरो कुरा गर्छु, मलाई जे मन लाग्यो म त्यही गर्छु, परमेश्वरको कुरो भन्दा मलाई मेरै कुरो प्यारो छ भनेर मान्छेहरू चाहिँ आफूलाई जे मन लाग्यो त्यही गरेर जिउँछन्। परमेश्वरको कुरो, परमेश्वरले भनेको कुरो भन्दा हामीलाई आफ्नो कुरो प्यारो लाग्छ है। यहाँनिर यसैया 53:6 भन्छ, तपाईँले मेरो पछि पछि भन्नुहोस्, हामी सबै भेडा चाहिँ बढालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उहाँमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
अब समस्या चाहिँ किन हामी खुसी छैनौँ भन्दाखेरि हामी परमेश्वरले भनेको कुरा हामीलाई मन पर्दैन. हामीलाई चाहिँ म जान्ने हुँ, म सिपालु हुँ, म मेरो मलाई जे जे मन लाग्छ त्यही गर्छु भनेर हामी मन पराउँछौँ. त्यस कारणले युहन्नामा हेर्ने हो भने चाहिँ संसारमा भएका सबै मान्छेको अधर्म चाहिँ बाट के अरे अधर्मको लागि एउटा बलि हुने व्यक्तिको खाँचो भयो. अनि यहाँनिर एक युहन्ना एकको आठमा भन्छ, तपाईँले मेरो पछि पछि पढ्नुहोस्, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामी सत्यमा हुँदैनौँ. हामीले चाहिँ मैले त राम्रो केही गरेको छैन, मैले जुम्रा पनि मारेको छैन, मैले पाप गरेकै छैन, म त कस्तो राम्रो छु, ल म त जन्मेर यस्तो राम्रो, मभन्दा राम्रो त कोही छैन भनेर हामी त्यसरी भन्छौँ. हामी सधैँ अरूभन्दा आफूलाई राम्रो देख्छौँ. हामीले जहिले पनि अरूलाई कमजोर देख्छौँ, अरूलाई नराम्रो सम्झिन्छौँ, तर आफू चाहिँ राम्रो हामी सम्झिन्छौँ है कि होइन. अनि बाइबलमा चाहिँ यस्तो विचार चाहिँ पाप हो. त्यस कारण तल तलपट्टि हेर्ने भने मानिस सधैँ स्वभावैले के बन्न चाहन्छ, तपाईँले त्यो खाली ठाउँमा के बन्न चाहन्छ होला, तपाईँले लेख्नुहोस् मालिक. मानिस सधैँ स्वभावैले के बन्न चाहन्छ, मालिक. फेरि तपाईँले उत्तर भन्नुहोस् है, मानिस सधैँ स्वभावैले के बन्न चाहन्छ, मालिक. तपाईँले लेख्नुहोस्, बाइबलले यस्तो विचारलाई के भन्छ, बाइबलले चाहिँ मालिक बन्ने, म हिरो हुने, मैले भनेको कुरो म जे मन लाग्यो त्यही गर्छु भन्ने विचार चाहिँ पाप हो भनेर सिकाउँछ. र मानिसहरू पापले गर्दाखेरि, अब यो पाप भन्ने चिजले गर्दाखेरि, यो पाप हाम्रो जीवनमा भयो भने परमेश्वर र हाम्रो सम्बन्धबाट हामीलाई टाढा गर्छ. जस्तै उदाहरणको लागि मलाई चाहिँ चरा मारेको कति पनि मन पर्दैन होला, एकछिनलाई मानिलिउँ. अनि त्यसपछि अर्को एकजना व्यक्ति चाहिँ म एकदम चरा भनेपछि हुरुक्कै हुने चरा मारिराख्नु पर्ने मान्छे छ. अब यो दुईजना मान्छे नजिक हुन सक्छ किन, एउटाले चरा मार्न खोज्छ, अर्कोले चरा मन पराउँदैन, मारेको मन पराउँदैन. त्यस कारणले यो बानीले गर्दा ती दुईजना नजिक आउन सक्दैन. त्यसरी नै हाम्रो परमेश्वरले चाहिँ पापलाई घृणा गर्नुहुन्छ. हामी चाहिँ पापलाई मन पराउँछौँ, परमेश्वरले केलाई घृणा गर्नुहुन्छ अरे, पापलाई घृणा गर्नुहुन्छ. पाप चाहिँ राम्रो चिज होइन, यो परमेश्वरको गुण होइन. त्यस कारणले त्यही पापको कारणले गर्दा परमेश्वर र हाम्रो सम्बन्ध अलग भएको छ. यसैया 59 को 2 मेरो पछि पछि भन्नुहोस्, तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकेको छ र उहाँहरूले तिमीहरूको कुरा सुन्नुहुने छैन. परमेश्वरले चाहिँ मानिसलाई प्रेम गर्नुहुन्छ, सृष्टिलाई प्रेम गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, तर पनि परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ. त्यस कारणले हाम्रो पापले गर्दाखेरि हामी र परमेश्वरको दूरी चाहिँ फरक हुन्छ, हामी र परमेश्वरको दूरी अलग हुन्छ. रोमी 3:23 तपाईँले मेरो पछि पछि भन्नुहोस्, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्. त्यस कारणले मानिसहरू परमेश्वर कहाँ जान चाहन्छन्, मानिसहरू परमेश्वरलाई खोजी गर्छन्, तर पनि परमेश्वर प्रेमी र परमेश्वरबाट हामीलाई यो पापले गर्दाखेरि पर पर ठेल्छन्. यो चाहिँ चुम्बकको विपरीत ध्रुव जस्तो पनि हो, जति छेउ लगे पनि हाम्रो पापले हामीलाई पर पर ठेल्छ है. एकजनाले हितोपदेश 16:25 पढिदिनुहोस् त ल. कुनै बाटो मानिसको नजरबाट ठिक देखिएला, तर अन्त्यमा त्यसको मृत्युमा पुर्याउनेछ. कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ.
त्यस कारण हामी मान्छेले चाहिँ आफ्नो तर्फबाट सबै कुरो ठिकै लागे तापनि हामीले पाप गरिरहेका हुन्छौँ र त्यसले हामीलाई परमेश्वरबाट अलग गरेर हामीलाई मृत्युसम्म पुर्याइदिन्छन्। अनि मान्छेहरूले चाहिँ नि अहिले विभिन्न मभित्र चाहिँ नि वास्तवमा मेरो भित्री आवश्यकता चाहिँ मलाई परमेश्वर चाहिन्छ भन्ने कुरो स्वीकार्नुको सट्टामा त्यो थाहा हुँदाहुँदै पनि त्यो स्वीकार गर्दैनन्। उनीहरूले चाहिँ नि ए हुन्छ परमेश्वरमा विश्वास गरे भने जसलाई विश्वास गरे पनि भइहाल्छ नि, कृष्णलाई विश्वास गरे पनि हुन्छ, बुद्धलाई विश्वास गरे पनि हुन्छ, रामलाई विश्वास गरे पनि हुन्छ, जसलाई विश्वास गर्दा पनि भइहाल्छ नि भनेर कचोटि हामी त्यसरी भन्छौँ। कचोटि होइन होइन होइन, म त धेरै पैसा कमाउने हो अनि त्यसपछि गरिब दुखेर दिएर हुन् भइ के अरे म स्वर्ग गइहाल्छु नि। कचोटि चाहिँ नि होइन होइन होइन, अब मेरो के अरे घरको एकजना छोरा चाहिँ म चर्चमा पठाउँछु, घरको अर्को छोरो चाहिँ म गुम्बातिर पठाउँछु, घरको अर्को छोरो चाहिँ म चाहिँ यसरी मन्दिरतिर पठाउँछु भनेर कचोटि चाहिँ नि त्यो पार्टीमा मान्छेलाई खुसी पारे जस्तो सबैतिर पारेर पनि मान्छेले परमेश्वरलाई रिजाउन खोज्छन् अनि उपवास बसेर विभिन्न तरिकाले चाहिँ धर्म कमाउन खोज्छन् है। तर त्यसो गर्दाखेरि हामीले हाम्रो पापको समस्याबाट हामी समाधानमा पुग्न सक्दैनौँ है। त्यस कारणले पापको समस्याले हामी परमेश्वरबाट अलगेका छौँ, परमेश्वरबाट हामी टाढा भएका छौँ। अब यसको समाधान चाहिँ के हुनसक्छ, कसरी चाहिँ हामी परमेश्वर कहाँ पुग्ने? अब यहाँनिर हेऱ्यौँ, हामी मानिस खुसी हुन चाहन्छौँ, खुसी हुनलाई हामीले हाम्रो जीवनको उद्देश्य थाहा पाउनुपर्छ। हाम्रो जीवनको उद्देश्य के हो? परमेश्वरले मलाई प्रेम गर्नलाई बनाउनु भएको हो, परमेश्वरले मलाई प्रेम गरेर उहाँको महिमाको लागि चलाइनलाई, उहाँसँगै रहनलाई, विशेष सम्बन्ध राख्नलाई र यो पृथ्वीको रेखदेख गर्नलाई बनाउनु भएको हो। तर त्यो गर्नबाट, परमेश्वरसँग सम्बन्ध राख्नबाट मलाई मेरो पापले अलग गर्छ, मेरो पापले म परमेश्वरबाट टाढा धकेलिन्छु। अब यसको समाधान चाहिँ के गर्ने, कसरी चाहिँ छुटकारा पार्ने? कति मानिसहरूले चाहिँ नि 25 वर्ष चाहिँ नि तपस्या गर्नुपर्छ भन्छ, कति मानिसहरूले होइन थुप्रै के अरे रागाहरू चाहिँ बलि चढाउनुपर्छ भन्छन्, कतिले चाहिँ होइन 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 हामीले जिन्दगीमा त किरा पनि मार हुँदैन, हामीले चाहिँ केही गर्नु हुँदैन भनेर सिकाउँछन्, कुन चाहिँ ठिक है? अनि यहाँनिर योहन्ना 14:6 भन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताका आउन सक्दैन। तपाईँले फेरि मेरो पछि पछि पढ्नुहोस्, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताका आउन सक्दैन। त्यस कारणले अब हामीले एउटा बाटो अप्नाउनु पर्छ, त्यो बाटोलाई पछ्याउनु पर्छ, त्यो बिना हाम्रो पापको समाधान छैन। यहाँनिर तलपट्टि हेर्ने हो भने रोमी 6:23 तपाईँले मेरो पछि पछि भन्नुहोस्, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। त्यस कारण अब यहाँनिर परमेश्वरबाट हामीलाई अलग गर्ने चिज चाहिँ हाम्रो पाप, पापले गर्दा हामी मृत्युमा पुगेका छौँ। अब त्यसको उत्तर चाहिँ हामीले येशू ख्रीष्ट जो बाटो सत्य हुनुहुन्छ उहाँमा विश्वास गर्नु, उहाँलाई ग्रहण गर्नु है। अनि त्यसरी नै तपाईँले यहाँनिर त के अरे तलपट्टि हेर्ने भने रोमी 5:8 तपाईँले मेरो पछि पछि भन्नुहोस्, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर तपाईँलाई कहिले कहिले प्रश्न हुनसक्छ, तपाईँले मलाई प्रेम गर्नुभएको खोइ, म दुःखमा रुइरहेको छु, मलाई गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, तपाईँको प्रेम खोइ। अनि परमेश्वरले भन्नुहुन्छ, मेरो प्रेम क्रुस हो, तिमीलाई म यति धेरै प्रेम गर्छु, तिम्रो लागि म प्राण दिन तयार छु, म आफैलाई बलि दिन तयार छु। तर परमेश्वरले यहाँ चाहिँ के चाहिँ भन्नुभएको छ भने तपाईँले 1 तिमोथी 2:5 मेरो पछि पछि भन्नुहोस्, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले
पनि इनाम पाउन सक्दैन। अब यहाँनिर पापबाट छुटकारा पाउनु छ, परमेश्वरसँग सम्बन्ध गाँस्नु छ, हामीले क्षमा पाउनु छ भने हामीले चाहिँ जसरी खेलाडीहरूले खेल खेल्दाखेरि नियम पालन गरेर खेल्नुपर्छ, त्यसरी नै हामीले परमेश्वरले भनेको कुरो पालन गर्नुपर्छ। यदि त्यो गरिएन भने हामीले इनाम पाउन सक्दैनौँ। यो हामी पछि फेरि यहाँबाट टिप्नेछौँ। अब मैले के गर्नुपर्छ पापबाट छुटकारा हामी पछि टिप्नेछौँ, तर आज म तपाईँलाई एउटा कथा सुनाउन चाहन्छु। अहिले संसारमा भएका सबै मानिसहरू पापमा पिल्सिएका छन्। संसारमा भएका मानिसहरू परमेश्वरको खोजीमा छन् र मानिसहरूले अब म चाहिँ यो पापबाट छुटकारा पाउनको लागि म चाहिँ परमेश्वर कहाँ जान्छु भनेर आफैले बनाएका बाटोहरूलाई हामी धर्म भन्छौँ। के भन्छौँ? धर्म भनेको चाहिँ मानिस जातिहरूले मेरो जीवनमा पाप छ, मेरो जीवनमा गाह्रो छ, मेरो जीवनमा अप्ठ्यारो छ, अब म यहाँबाट छुटकारा चाहन्छु, म यहाँबाट मुक्ति चाहन्छु, म यहाँबाट उद्धार चाहन्छु। र मानिसहरू अहिले संसारमा परमेश्वर बिना उनीहरू परमेश्वरको खोजीमा छन्, उद्देश्यको खोजीमा छन्। अनि त्यसपछि मैले म परमेश्वरसम्म कसरी पुग्न सक्छु, म परमेश्वरलाई कसरी भेटाउन सक्छु भनेर अनि आफैले कल्पना गरेर विभिन्न बाटोहरू बनाएको छ। ती सबै बाटोहरूलाई हामी धर्म भन्छौँ। अनि त्यसपछि परमेश्वरले पनि संसारका मानिसहरूलाई हेर्नुभयो, वास्ता गर्नुभयो, यी संसारका मानिसहरू अलपत्र परे, आफ्नै पापको कारणले गर्दा मबाट अलगिए, यिनीहरू दुर्दशामा फसिए, यिनीहरू दुःखमा छन्, पीडामा छन्, अब यिनीहरूलाई म सधैँ यसरी राख्दिनँ, म यी मानिसहरूलाई छुट्याउँछु, यी मानिसहरूलाई बचाउँछु, यी मानिसहरूलाई छुटकारा दिएर म मेरो घरमा ल्याउँछु भनेर परमेश्वरले पनि एउटा बाटो बनाउनु भयो। मानिसहरूले आफ्नो तर्फबाट पनि थुप्रै बाटोहरू बनाउँदैछ, परमेश्वरले पनि एउटा बाटो बनाउनु भयो। अनि मानिसका बाटोहरूले परमेश्वरसम्म पुर्याउन सक्दैन। परमेश्वरले चाहिँ के भन्छ भने बाटो सत्य एउटा मात्र छ, मैले बनाएको बाटो चाहिँ एउटा मात्र छ, एउटा बाटो बाहेक कोही पनि म कहाँ आउन सक्दैन भनेर उहाँले भन्नुहुन्छ। अनि हामीले भन्यौँ मानिसले बनाएका बाटोहरूलाई हामी धर्म भन्छौँ र परमेश्वरले बनाएको बाटोलाई हामी येशु भन्छौँ। भन्नुहोस् त, मानिसले बनाएका बाटोहरूलाई धर्म भनिन्छ, परमेश्वरले बनाएको बाटोलाई येशु भनिन्छ। अब एकछिनलाई उदाहरण मानिलिउँ। म चाहिँ नेपालको प्रधानमन्त्री भएँ, अनि त्यसपछि मैले चाहिँ नियम के बनाएँ भने यो नेपाल देशमा आउनु छ भने संसारका सबै मान्छेहरू आवत जावत गर्दाखेरि मैले हाम्रो नेपाल देशले छापेको पासपोर्ट बोकेर हिँड्नुपर्छ। उनीहरू बाहिर जाँदा र भित्र आउँदाखेरि उनीहरूले बोर्डरमा देखाउने चाहिँ पासपोर्ट, के अरे पासपोर्ट है। तर अब यहाँनिर चाहिँ नि के अरे हाम्रो देशमा चाहिँ नि के अरे श्रीलङ्काको अनि त्यसपछि चाइनाको अनि त्यसपछि थाइल्यान्डको केही मानिसहरूलाई चाहिँ नेपालको पासपोर्ट, मैले बनाएको पासपोर्ट चाहिँ मन परेन। छ्या यस्तो पासपोर्ट के पासपोर्ट, म त योभन्दा राम्रो सुनको अक्षरले लेखेर म चाहिँ यस्तो राम्रो चाहिँ एकदम टिलिलो सुनौलो अक्षरले लेखेर म चाहिँ मेरो आफ्नो राम्रो पासपोर्ट बनाउँछु भनेर उसले चाहिँ एकदम कस्तो राम्रो न राम्रो पासपोर्ट बनायो। अब नेपालको सिमाना छिर्ने बेलामा श्रीलङ्काबाट पनि मान्छे आयो, थाइल्यान्डबाट पनि मान्छे आयो, चाइनाबाट पनि मान्छे आयो, अनि त्यसपछि थाइल्यान्ड र के अरे श्रीलङ्काको मान्छेले चाहिँ के अरे आफ्नो देशको के अरे नियमअनुसारको त्यो पासपोर्ट बोकेर जुन चाहिँ सरकारले दिएको पासपोर्ट बोकेर ऊ चाहिँ आयो, तर चाइनाको मान्छेले चाहिँ नेपालको पासपोर्टलाई रिजेक्ट गरेर नेपालले दिने भिसालाई फालिदिएर उसले चाहिँ आफ्नै बनाएर आयो। अनि कति राम्रो छ उसको चाहिँ हामीले बनाएको भन्दा धेरै राम्रो छ, तर अब त्यहाँ चाहिँ हामीले सिमाना रुङ्न मान्छे राखेका छौँ, ती मान्छेले चाहिँ यसो हेर्छ क कसले छिर्न पाउँछ होला नेपाल, किन श्रीलङ्का र थाइल्यान्डको मान्छे छिर्न पाउँछ,
किनभने उनीहरूलाई हामीले तोकिदिएको पासपोर्ट र भिसा बोकेको छ, को छिर्न पाउँदैन किन, किनभने उसले हामीले दिएको ओरिजिनल चाहिँ फालेर, हामीले दिएको सत्य कुरो चाहिँ फालेर उसले नक्कली तर राम्रो बनाएको छ। बुझ्दै हुनुहुन्छ? हो, त्यसरी नै हामीले येशु ख्रीष्टलाई छोडेर मजाले तपस्या गरेर मजाले खसी बोका काटेर मजाले विभिन्न धर्म मानेर स्वर्ग जान्छु भन्नु चाहिँ नक्कली पासपोर्ट बोकेर अरू देश घुम्न जान्छु भने जस्तै हो। परमेश्वरले चाहिँ त्यस्तोलाई मान्यता दिनुहुन्न। तर तपाईँले जुन दिन येशु ख्रीष्टलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुभएको छ। अनि परमेश्वरका सन्तान भएकाहरूको लागि परमेश्वरले दुईवटा आज्ञाहरू दिनुभएको छ। तपाईँ 10 पेजमा जान सक्नुहुन्छ, त्यहाँ चाहिँ प्रभु भोज भनेर लेखेको छ। के लेखेको छ? अब यो प्रभु भोज के हो भन्ने विषयमा हामी पछि सिक्नेछौँ, तर आज चाहिँ हामी प्रभु भोजको समयमा छौँ। तपाईँहरू ज जसले बप्तिस्मा लिनुभएको छ, तपाईँहरू ज जसले प्रभु येशु ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छ, तपाईँहरू बप्तिस्मामा के अरे प्रभु भोजमा सहभागी बन्न सक्नुहुनेछ है। अनि यो चाहिँ विशेष गरेर परमेश्वरले हाम्रो लागि के गर्नुभयो भन्ने सम्झनामा, उहाँले चाहिँ तपाईँ र मलाई पापबाट छुटाउनलाई, पापबाट बचाउनलाई हामीलाई उहाँले जे काम गर्नुभयो त्यसको सम्झनामा, र प्रभु येशु ख्रीष्ट चाहिँ मलाई के अरे मृत्युबाट छुटाउनलाई, मलाई बचाउनलाई, मेरो लागि उहाँले प्राण दिनुभयो भन्ने कुरो घोषणा गर्नलाई हामी प्रभु भोज खाने गर्छौँ। प्रभु भोजमा हामी विशेष गरेर यतिखेर म पास्टर सेदर र के अरे हाम्रो पास्टर दिल दाजुलाई अगाडि आउनु अनुरोध गर्छु। अब प्रभु भोजमा चाहिँ हामी विशेष गरेर प्रभु येशु ख्रीष्टले मेरो पाप धुनलाई, मलाई चाहिँ नि परमेश्वरसँग सम्बन्ध जोड्नलाई, मेरो पाप बोक्नलाई क्रुसमा मर्नुभयो भने सम्झनामा उहाँले पहिलो कुरो आफ्नो शरीर हाम्रो लागि मारिनलाई दिनुभयो, दोस्रो कुरो हाम्रो पापको लागि उहाँले रगत बगाउनु भयो भने सम्झनामा हामी रोटी र कचौरा एउटा चिन्हको रूपमा प्रयोग गर्छौँ। रोटी र कचौरा उहाँको शरीर हाम्रो लागि तोडिएको हो, मारिएको हो, हाम्रो लागि रगत बगाएको हो भन्ने सम्झनामा हामी रोटी र के अरे कचौराको चिन्ह हामी प्रयोग गर्छौँ। प्रभु येशु ख्रीष्टले तपाईँ र मेरो पापबाट छुटकारा दिएको एउटा चिन्हको रूपमा हामी रोटी र कचौरालाई लिन्छौँ, र ज जसले बप्तिस्मा लिएको छ, ज जसले प्रभु येशु ख्रीष्टलाई ग्रहण गरेको छ, तपाईँहरूले यसमा सहभागी बन्न सक्नुहुन्छ। र तपाईँहरू ज जसले बप्तिस्मा लिनुभएको छैन, तपाईँहरूले प्रार्थना साथ प्रभुसँग भन्नुहोस्, प्रभु तपाईँले मलाई जीवनको उद्देश्य दिनलाई आउनुभएको रहेछ, तपाईँले मेरो लागि पापबाट छुटकाराको बाटो बनाउनु भएको रहेछ, मलाई बप्तिस्माको लागि तयारी गर्न, पाठहरू सिक्न र बप्तिस्मा लिन मलाई सहायता गर्नुहोस्। त्यसैले हामी अहिले प्रभु भोजको सेवा हामी गर्नेछौँ, र हामी रोटीबाट खानेछौँ, कचौराबाट पिउनेछौँ। र यो खाँदाखेरि हामी कसरी आउने, हामी एकदमै निराश भएर प्रभु तपाईँ मेरो लागि मर्नुभयो भनेर दुःखी भएर आउने हो कि, अथवा हामी दोषी भावना बोकेर म त पापी हुँ भनेर आउने हो कि, कसरी आउने? अनि म तपाईँलाई उत्साह दिन्छु, हामी उत्सव मनाउँदै आउनुपर्छ। हामी किन दुःखी हुनु पर्दैन भन्दाखेरि हाम्रो प्रभु येशु ख्रीष्ट मरेको ठाउँबाट जीवित भएर उठ्नुभयो। हामी किन जिन्दगीभरि दोषी भएर बस्नु पर्दैन भन्दाखेरि प्रभु येशु ख्रीष्टले हाम्रो दोष जति सबै क्षमा गरिसक्नुभयो। त्यस कारणले प्रभुलाई धन्यवाद, प्रभु तपाईँले मलाई प्रेम गर्नलाई, तपाईँसँग विशेष सम्बन्ध राख्नलाई बनाउनु भएको रहेछ, र तपाईँले मेरो लागि आफ्नो प्राण दिनुभयो, तपाईँलाई धन्यवाद। त्यस कारणले प्रभु येशु ख्रीष्टले हाम्रो लागि आफ्नो शरीर टुक्राउनु भयो, प्रभु येशु ख्रीष्टले हाम्रो लागि रगत बगाउनु भयो। आउनुहोस् हामी एकछिन प्रार्थना गर्नेछौँ। महान प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद, तपाईँ परमेश्वरले हामीलाई हाम पापबाट निकालेर तपाईँसँग विशेष सम्बन्ध जोड्नलाई र फल्दै फुल्दै वृद्धि हुँदै जानलाई र तपाईँसँग सम्बन्ध राखेर जिउनलाई बनाउनु भयो, र हामीलाई छुटकारा दिनको लागि तपाईँले आफ्नो रगत
र शरीर हाम्रो लागि मार्न दिनुभयो, यी सबै कुरोको लागि धन्यवाद। यो रोटी र यो कचौरामा आशिष दिनुहोस् र हामी खान्छौँ, हामी पिउँछौँ, हामीलाई यो स्मरण गर्दै रहनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु येशू ख्रीष्टको नाममा आमेन।